नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभेलेसन पार्ट 120। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 120। बुक अफ रेभेलेसन च्याप्टर 13। प्रकाशको पुस्तक अध्याय 13। प्रकाशको पुस्तक अध्याय 13 मा समुद्रबाट र पृथ्वीबाट निस्केका पशुहरूको विषयमा बताइएको छ र आजको विषयवस्तुमा पृथ्वीबाट निस्केको दुई सिङे पशुकै विषयमा म तपाईँलाई बताउँछु। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने सबैलाई म स्वागत गर्दछु। यस कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिँदछु। प्रभु येशू छिटै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। यो महामारीमा सुरक्षित रहनुहोस्, नआत्तिनुहोस्। सरकारले तोकेको मापदण्डलाई पालना गर्नुहोस्। परमेश्वरले तपाईँ र तपाईँको परिवार र यस राष्ट्रलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको विषयवस्तुतर्फ लागौँ। आज पनि म तपाईँलाई पृथ्वीबाट निस्केको दुई सिङे पशुकै विषयमा बताउँछु। तपाईँसँग धर्मशास्त्र बाइबल छ भने मसँगै पल्टाउनुहोस्। प्रकाशको पुस्तक 13 अध्यायको 15 देखि 17 पद। यो प्रकाशको पुस्तक 13 अध्यायको 15 देखि 17 पदमा के लेखिएको छ त्यसलाई हामी क्रमशः अध्ययन गर्नेछौँ। 13 अध्यायको प्रकाशको पुस्तक 13 अध्यायको 15 देखि 17 मा यसरी लेखिएको छ। सँगै पढौँ है। त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्ने मारिउन्। अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको सङ्ख्या हो। यस आत्मावादसँग अर्थात् यस मृत आत्मावादसँग मिल्दो जुल्दो नै पशुको मूर्ति पनि बनाइनेछ। भविष्यवक्ताले यी दुवैलाई यसकारण एक साथमा राखेका छन् र भन्दछन्, पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो त्यहीद्वारा पृथ्वीका बासिन्दाहरूलाई बहकायो। तरबारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। प्रकाश 13 अध्यायको 14 पद। दुई सिङे पशु अर्थात् संयुक्त राज्य अमेरिकाले भ्रमजालको धोकामा अधिकांश देशलाई फसाइसकेपछि पक्का जग तयार भएपछि दुई सिङे पशु वा अमेरिकाले पहिलो पशु वा पोप तन्त्रको मूर्ति बनाउन आदेश जारी गर्नेछ। पहिलो पशुको मूर्ति बनाउन लगाउनु भनेको राज्य र मण्डली एक बनाउनु हो। याद गर्नुहोस्, यहाँ फेरि मूर्ति भनेर ढुङ्गा माटोको होला भनी सोच्नु होला, होइन। पहिलो पशुको मूर्ति बनाउन लगाउनु भनेको राज्य र मण्डली एक बनाउनु हो। के बनाउनु हो? राज्य र मण्डली एक बनाउनु र मण्डलीले राज्यलाई नियन्त्रण गर्नु हो र परमेश्वरका मानिसहरूलाई सताउने कार्यको थालनी गर्नु हो। संयुक्त राज्य अमेरिकामा रहेका सबैभन्दा सुन्दर कानुन धार्मिक र राजनैतिक स्वतन्त्रताको अन्त्य गरिनेछ। यो कार्य गर्न पथभ्रष्ट कसले सहयोग गर्छ? पथभ्रष्ट प्रोटेस्टेन्ट अमेरिकी मण्डलीले नै साथ दिनेछन्। यो कार्यले आइतबारे कानुन बनाउनको लागि बाटो खोल्नेछ र पोप तन्त्रको सम्मानमा यी सबै हुनेछन्। यस्तो प्रकारको कार्यले आत्मिक क्षेत्रमा अन्धकारको समय हुनेछ जुन 1260 वर्षको पोप तन्त्रको समय अवधिमा भएको थियो। यो प्राचीन इतिहास हाम्रो समयमा फेरि दोहोरिने निश्चित रहेको छ। के यी कुराहरू सुन्दा तपाईँको मुटु हल्लिँदैन? अब हामीले केही महत्त्वपूर्ण कुराहरू जान्नको लागि
प्रयास गरे। पोपतन्त्रको त्यो मूर्ति के हो र कसरी हुनेछ, पहिले यो कुरा थाहा पाउनुपर्छ कि पोपतन्त्र भनेको के। पोपियत शक्ति वा पोपतन्त्रको पूर्ण विकास वा स्थापना रोमी शासक जस्टिनियनको प्रसिद्ध पत्रबाट सुरु भएको छ, जुन उसले सन् 538 ईस्वीमा लेखेका थिए। यस पत्रमा पोपलाई मण्डलीको प्रधान र राज्यको पनि प्रधान वा राजगुरुको दर्जा दिएको थियो। पोपतन्त्रीय पद्धति मण्डलीको सुखविलासमा भएको राजकीय शासन थियो। धार्मिकताको पोसाक लगाएर पनि राज्यमा कुनै अपराधीलाई दण्ड दिने, कसैको धन सम्पत्तिलाई हरण गर्ने, कसैलाई जेलमा हाल्ने, कसैलाई पीडा दिने, कसैलाई अत्याचार गर्ने, यहाँसम्म कि मृत्युदण्ड दिने अधिकार पोप महोदयलाई दिएको थियो। यसरी एक धार्मिक मानिसले यस्ता कार्यहरू गर्न सक्छन्। अब प्रश्न उठ्छ कि पोपतन्त्र वा पोपियतको मूर्ति के होला। धार्मिकताको वस्त्रको साथसाथ राजकीय शक्ति पहिरिएर, अर्को शब्दमा भन्ने हो भने धर्म र राज्य दुवै एक साथमा हुनु हो। मण्डलीद्वारा धार्मिक कार्यहरूको साथसाथमा राज्यको शासन पनि चलाउनु, अर्थात् एकै शक्तिद्वारा धार्मिक र राजनैतिक दुवै काम गर्नु हो। संयुक्त राज्य अमेरिकामा कसरी कुनै मूर्ति बनाउन सकिन्छ त? जुन राष्ट्रको जग वा आधार नै धार्मिक र राजनैतिक स्वतन्त्रता छ भने यो कसरी सम्भव होला त? जुन देशमा प्रत्येक व्यक्तिले आफ्नो इच्छा अनुसार जीवन बिताउन मिल्ने अधिकार दिएको छ, त्यहाँ कसरी मूर्तिको स्थापना गर्न सम्भव हुन सक्छ? धेरै समय पहिला नै पवित्र शास्त्र बाइबलमा यसरी लेखिएको छ, तिनीहरूले भक्तिको भेष त धारण गर्नेछन् तर त्यसको शक्तिलाई इन्कार गर्नेछन्। दोस्रो तिमोथी 3 अध्यायको 5औं पद। यो धार्मिक संस्थाले पनि धर्मको आडमा वा सहयोगमा शासन गर्दछ। त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारियो। प्रकाश 13 अध्यायको 15औं पद। जब यो धार्मिक शक्तिले शासन गर्न अधिकार पाउनेछ तब उसले आफ्नो वास्तविक अनुहारलाई प्रकट गर्नेछ। यसको लागि एक सामान्य आधार चुनिनेछ, जसको लागि इसाई जगतका बहुमतले यो कुरा सोच्दै सहमत हुनेछन् कि यसबाट संसारमा रहेका सबै इसाईहरू एकताको सूत्रमा बाँधिनेछन्। यस्तो कुरा हुनेछ, यस्तो कुरा सोच्नेछन् मान्छेले। तर वास्तवमा पवित्र शास्त्र बाइबलमा लेखिएको भविष्यवाणीहरूले के बताएको छ त? पोपतन्त्र रूपी मूर्ति बनाउने आदेश दुई सिङे पशु जसलाई बोल्ने र काम गर्ने अधिकार दिएको थियो, उसले त्यो मूर्ति बनाउने आदेश दिनेछ। यसको अर्थ पोपतन्त्रलाई पुनः स्थापना गर्न यो कार्य हुनेछ। पोपतन्त्रलाई स्थापना गर्नु भनेको उसको मूर्ति बनाउनु र त्यो तन्त्रलाई सुहाउने कानुन बनाएर पालना गर्न लगाउनु भनेको बोल्ने हो। अब यहाँ पशुको छापको कुरा गरिएको छ। मैले तपाईँलाई पहिला पनि पशुको छाप के हो कसो हो भनेर बताइसकेको छु, तर पनि यो विषयवस्तु आइहालेको छ, यहाँ पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। पशुको छाप। दुई सिङे पशुले पहिलो पशुको छाप बलपूर्वक लगाउन आदेश दिनेछ। भविष्यवाणीमा 3 प्रतिनिधिहरूको चर्चा गरिएको छ, यसैले यी 3 प्रतीकहरूलाई एक एक गरेर बुझ्नु पर्दछ ताकि हामीमा कुनै प्रकारको भ्रम नहोस् है। पहिलो पशु, त्यो पशु जसलाई घातक चोट लागेको थियो, फेरि त्यो चोट निको भयो। तरबारको चोट लागेर पनि त्यो निको भएको पशु। दानियल 7 अध्यायमा सानो सिंह, प्रकाश 13 अध्यायमा पहिलो पशु वा चितुवा पशु। जहाँ जहाँ यो पशु शक्तिको कुरा गरिएको छ त्यो प्रतीक वा सङ्केतले पोपतन्त्रलाई नै प्रयोग गरेको छ। यसको अर्थ पहिलो पशु पोपतन्त्र हो जुन समुद्रबाट निस्केर आएको थियो। अब दोस्रो, दुई सिङ भएको पशुको परिचय प्रकाश 13 अध्यायको 11 पदमा गराइएको छ र पुरा भविष्यवाणीमा यसलाई सर्वनामको रूपमा त्यो भनेर सम्बोधन गरिएको छ। प्रकाश 13 अध्यायको 11 देखि 17 पदमा नै केवल यस पशुलाई दुई सिङे पशुको नाउँमा सम्बोधन गरिएको छ।
यो दुई सिङे पशुको प्रतीकको रूपमा संयुक्त राज्य अमेरिकालाई प्रयोग गरिएको छ, जो पृथ्वीबाट निस्केर आएको थियो। अब यहाँ तेस्रो कुरो, पशुको मूर्ति। अब आउने भनेको अर्को अध्यायमा साधारणतया केवल मूर्ति भनेर सम्बोधन गरिएको छ, यसैले यसमा अरू कुरा छैन। र यो दुई सिङे पशुले बनाउन लगाएको मूर्ति बोल्छ र मृत्युदण्डको धम्कीको साथसाथ आफ्नो आराधना र उपासना बलपूर्वक गराउन चाहन्छ। भविष्यवाणीले केवल यही उपासनाको लागि मृत्युदण्डको विधानको बारेमा चर्चा गरेको छ। अब यस कुरालाई सारांशमा भन्ने हो भने मैले जति पनि कुराहरू भने, पहिलो पशु पोपतन्त्र हो र दुई सिङे पशु संयुक्त राज्य अमेरिका हो भने पशुको मूर्ति भनेको धर्म र राज्य एक हुनु हो र परमेश्वरका मानिसहरूको विरुद्धमा निकालिने नियम वा कानुन हो, जसद्वारा बलपूर्वक पहिलो पशुद्वारा अनुमोदन गरिएको आइतबारे झुटो विश्राम दिनलाई पालन गर्न लगाउनु हो। यदि कसैले त्यो नयाँ कानुनलाई मान्दैन वा पालना गर्दैन भने तिनीहरूलाई मृत्युदण्ड दिइने छ। पशुको छाप दुई सिङ भएको पशुद्वारा या त सिधा रूपमा अथवा मूर्तिको रूपमा अर्थात् कानुनद्वारा बलपूर्वक लगाइनेछ। यस पशुको छाप लिन इन्कार गर्ने वा नमान्नेहरूको लागि दण्ड, सामाजिक सुविधाहरूबाट वञ्चित गराइने, किनमेल गर्न रोक लगाइने, यति गर्दा पनि नमाने जरिवाना गर्ने, जेल हाल्ने र अन्त्यमा त्यति नमानेदेखि मृत्युदण्डको आदेश जारी गरी मारिने जस्ता कार्य परमेश्वरका मानिसहरूलाई गरिन्छ। यो छाप पहिलो पशु वा पोपतन्त्रको छाप हो। यस पशुको अथवा यसले स्थापित गरेको मूर्तिको आराधना उपासना गर्नेहरूको विरुद्धमा, उसको छाप लिनेहरूको विरुद्धमा प्रकाश 14 अध्यायको 9 देखि 12 मा अनन्तको सुसमाचार, मुटु हल्लाउने सुसमाचार, शरीरमा काँडा उम्रने समाचार, चेतावनीको समाचार दिएको छ। त्यसकारण अब यो संसारमा यी कुराहरू आउने नै छ, छिटो या ढिलो आउँछ नै। यो कुनै व्यक्तिले बोलेको होइन, यो स्वर्ग र पृथ्वी बनाउने सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्टले आफैले बोल्नुभएको कुरा हो। त्यही भएर उहाँ भन्नुहुन्छ, जागा रहो, प्रार्थनामा लागिरहो, समय नजिकै छ। प्रभु येशू छिटै आउँदै हुनुहुन्छ, तयार हुनुहोस्। यो संसारमा भएका यी यस्ता कुराहरूमाथि विश्वास नगर्नुहोस्। परमेश्वरको वचनमा जे भनिएको छ त्यो विश्वास गर्नुहोस्। यो विश्वासीको लागि, विश्वास नगर्ने सबैको लागि हो। विश्वास गर्नेहरू झन् विश्वासमा दरिलो हुनुहोस्, विश्वास नगर्नेहरू यो कुरा सुनेर येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। उद्धार र मुक्ति प्रभु येशूले दिनुहुनेछ। तपाईँको पापलाई धुनुहुनेछ, पापबाट स्वतन्त्रता गराउनुहुनेछ। तपाईँ पापमा बेचिएकोलाई उहाँले आफ्नो रगतद्वारा किनिसक्नु भएको छ। ढिला नगर्नुहोस्, उहाँले बोलाइरहनु भएको छ। पवित्र आत्माको मधुर आवाजलाई तपाईँले तिरस्कार नगर्नुहोस्, सुन्नुहोस्। परमेश्वरले तपाईँको परिवार र यस राष्ट्रलाई प्रशस्त मात्रामा आशीष दिनुभएको होस्। आजलाई यति नै। नमस्कार।